So hello and what's up, beautiful people. Hope so bhajan sanchai hunuhunxa hola and ma pani sanchai chu hai. Aile chai Nepal ma motovlog ko craze ekdam badi raheko chha. Tyo karan le chai aba beginners upcoming vloggers har lai chai sajilo hos bhanera chai maile informative video banaudai chu hai. Ani vlogging garne bela ma chai के चाहिन्छ अनि के युज गर्नुपर्छ भनेर चाहिँ कतिपय मानिसहरुलाई चाहिँ अलि हल्का कमै थाहा हुन्छ है अनि माइक कस्तो युज गर्नुपर्ने हो भनेर चाहिँ कमैलाई थाहा हुन्छ सो फुल गाइड को साथ म यहाँ उपस्थित भएको छु भिडियो सुरुदेखि अन्तिम सम्म हेर्दिनु होला धन्यवाद सो मैले ब्लग गर्ने सेटअप चाहिँ यही हो यहाँ अगाडि चाहिँ मेरो माउन्ट छ है गोप्रो छ अनि साइडमा माइक एडप्टर अनि त्यसपछि यो मेरो माइक भयो सेटअप गर्ने तरिका चाहिँ अब म देखाउन गइरहेको छु मोटो भ्लगिङ सेटअपको लागि चाहिने सामानहरू चाहिँ सुरुमा एउटा हेलमेट भयो है अनि तपाईलाई एक्सन क्यामेरा अर जुन पनि जुन भन्नु हुन्छ सो मसँग चाहिँ हिरो 7 ब्ल्याक छ अनि माइक एडप्टर यो माइक एडप्टर चाहिँ ओए पुरै भिज्छ नि त माइक एडप्टर चाहिँ हिरो 5 बाट चाहिँ युज गर्नुपर्छ है 4 बाट मुनि चाहिँ गर्नु पर्दैन सो 5 बाट चाहिँ माइक एडप्टर कम्पलसरी चाहिन्छ सो तपाईलाई चाहिने कुरा भनेको माइक एडप्टर भयो एउटा यो माउन्ट कर्फ भयो है अर अहिले चाहिँ चिन माउन्टहरु पनि पाउँछ सो चिन माउन्ट युज गर्दा झन् बेटर हुन्छ किनकि हेलमेटमा तपाईको सफा पनि हुन्छ अनि जति बेला निकालेर राख्न नि पाइन्छ सो चिन माउन युज गर्नु होला अनि तपाईलाई चाहिँ यो माइक है तपाईको टीआरएस र टीआरआरएस हुन्छ अनि तपाईको यो दुईटा रिंग भएको चाहिँ टीआरएस भन्छ अनि तपाईको यो तीनटा राउन्ड हुन्छ नि त्यसलाई चाहिँ टीआरएस टीआरआरएस भन्छ सो बेसिकली भ्लगिङ मा युज हुनु पर्ने त्यो GoPro को अफिसियली बाट भनेको कुरा चाहिँ तपाईको यो TRS माइक चाहिँ युज गर्दा एकदम राम्रो बेटर हुन्छ भन्ने छ है हाम्रो यो GoPro अफिसियल ले नि सो ओके यहाँ हेर देखौ ल सो ओके है तपाईको यो माउन्ट टाल्ने बेला चाहिँ चिन माउन्ट युज गर्नु हुन्छ भने चाहिँ ठीक छ चिन माउन्ट युज गर्नु भएको छैन भने चाहिँ तपाईले हार्डवेयरमा एउटा एमसील पाउँछ है अनि एमसील पहिला सुरु टाल्ने त्यसपछि यो माउन्ट फिट गर्नु पर्छ है अनि बल्ल बलि हुन्छ अनि यो माउन्ट किन्ने बेलामा चाहिँ है यस्तो जे माउन्ट पाउँछ यो चाहिँ दराजमा नि पाउँछ तर दराजमा चाहिँ दराजको माल चाहिँ यस्तो हुन्छ है गाइस तपाईले ओरिजिनल प्रोडक्टहरु युज गर्नु यो भनेको एकदम रिस्की हुन्छ कि कति बेला झर्न सक्छ है थाहा हुन्छ सो तपाईले यो चाहिँ जे माउन्ट चाहिँ ओरिजिनल चाहिँ 1200 पर्छ सो तपाईले यो हाम्रो क्यामेरा पसलतिर पाउन सक्नुहुन्छ एन्ड तपाईको यो सबभन्दा अगाडि माउन्ट गर्नुपर्ने ठाउँ चाहिँ यो राम्रो हुन्छ किनभने यहाँबाट चाहिँ एंगल एकदम दामी दिन्छ अनि मिठो हुन्छ के है सो अनि यो टालिसकेपछि हामीले यो हाल्ने पर्यो है यो हालमै अनि यो गरौ मैले चाहिँ यो ट्विटर किन जोइन गरेको भन्दाखेरि चाहिँ है पहिला मेरो एउटा दुईटा भिडियो के गाउँ जाने बेलाको भिडियोहरु एकदम दामी कन्टेन्ट पाथे है त्यो बेला चाहिँ मेरो यो क्यामेराको एंगल नमिलेर पुरै ट्याङ्कीमा नै देखे थिए के सो मैले यसको यो हाल्नुको रिजन चाहिँ अक्लो भ्यू चाहिँ अक्लो यहाँबाट अक्लो देखोस् हैन समयमै यो हाल्छौँ है अनि गरौँ ओके गाइस हामीले अहिले यो GoPro पनि हाल्यौँ है अनि अब तपाईलाई चाहिने भनेको एडप्टर है मोटो भ्लगिङको लागि चाहिँ साउन्ड चाहिँ एकदम कम्पलसरी चाहिन्छ है साउन्ड भएन नि मोटो भ्लग हेर्न कति नै मजा आउन के सो यु नीड टु कम्पलसरी पहिले चाहिँ 7000 मा पाउँथे अहिले 9-10000 भनौं न है मार्केटमा पाउन त्यो पनि गाह्रो भएको छ सो खोज्नु होला
नभए विदेशबाट मगाउनु है कोही साथी आफन्त छ भने चाहिँ सो माइक एडप्टर चाहिँ सुरुमा यहाँ हाल्ने यसमा हाल्ने पछि अनि यहाँ चाहिँ डबल तपाईँहरूले चाहिँ डबल टेप हाल्न सक्नुहुन्छ है किनभने मैले चाहिँ किन नहालेको भन्दाखेरि चाहिँ एकदम झ्याउ हुने कि कति बेला निकाल्नु पर्ने है निकालेर राख्दिनँ पनि अनि यो मेरो एक्स्ट्रा हेलमेट छैन क्या यो एउटा मात्रै हेलमेट हो सो कहिले कहिले निकालिदिनुपर्छ अनि त्यही भएर मैले यो डोरी बाँध्दैछु डोरी बाँधेर अड्काउने है काम चलाऊ नि त काम चलाऊ सरकार हो नि त है यो माइक चाहिँ मैले यो माइक चाहिँ एकदम राम्रो छ क्या पहिला मैले बोयाको माइक युज गरेको थिएँ त्यो बोयाको माइक चाहिँ TRRSवाला हो सो त्यसमा चाहिँ ब्याट्री पनि ब्याट्रीवाला भएर चाहिँ त्यो ब्याट्री कहिले डाउन हुनसक्छ है रिक्स हुन्छ अनि त्यही भएर चाहिँ मैले यो पछिल्लो समयमा बनाएको माइक हो 1500 तिरेर सो माइक तपाईँहरूले माइक हाल्ने बेलामा चाहिँ तपाईँहरूले कता हाल्नुपर्छ भन्दाखेरि चाहिँ जता यो एडेप्टर छ नि त्यतै राख्नुपर्छ है लाइक जुन साइडमा छ त्यही साइडमा राख्नुपर्छ अनि यस्तो घोप्टाउने है यहाँ राख्दिनँ यो खोलेर हेलमेट लास्टै फोर्छ यार इग्नोर नै गएछ सो ओके यो हाम्रो यो माइक चाहिँ जुन चाहिँ हाम्रो गालापट्टि हुन्छ नि त अनि यो एडप्टरको साइडमा यता देखाइदिउँ त यस्तो च्यापेर यहाँभित्र राखिदिनुपर्छ है सो यही हो गाइस है तपाईँको अनि यसपछि एकदम दामी हुन्छ तपाईँले अनि एङ्गल स्याङ्गलहरू चाहिँ गर्न सक्नुहुन्छ होप तपाईँहरूले बुझ्नुभयो होला नबुझेकोमा कमेन्ट गरिदिनु मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु दिस यो भिडियो चाहिँ स्पेसल्ली बिगिनर्सहरूको लागि है सो बाई बाई सी यु नेक्स्ट ब्लग अर भिडियो है बाई बाई जय नेपाल